हामीले अगाडि फंक्सनको बारेमा कुरा गरेको थियौँ अलिकति। यसमा नि फंक्सनकै बारेमा भन्छौँ। फंक्सन भनेको जावास्क्रिप्टमा चाहिँ अब्जेक्ट्सको रूपमा ट्रिट गरिन्छ है यसलाई चाहिँ। अरु कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेर्यो भने फंक्सन भनेको फंक्सन मात्रै हो। त्यसले केही कोड ब्लक कामलाई एक्जिक्युट मात्रै गर्छ अनि कतै इन्भोक गर्न मिल्छ भन्नाले कल गर्न मिल्छ कुनै ठाउँमा। तर जावास्क्रिप्टमा चाहिँ हामीले फंक्सनलाई अर्को फंक्सनको भित्र पास पनि गर्न मिल्छ अब्जेक्टहरु जसरी। अनि त्यही भएर यस्तोलाई फर्स्ट क्लास सिटिजन पनि भन्छ है। फर्स्ट क्लास सिटिजन्स पनि भन्छौँ हामीले जावास्क्रिप्टमा फंक्सन्सलाई। अब फंक्सन एउटा फंक्सनको भित्र अर्को फंक्सनलाई पास पनि गर्न मिल्छ। के भन्न खोजेको भने नि जस्तो मसँग एउटा सपोज कुनै एउटा नम्बर छ हेरौँ है। लेट मैले एउटा भेरिएबल बनाएँ लेट नम्बर इक्वल्स टु अनि भ्यालु पनि दिएँ ल 2 3 दिउँ जति दिनु भयो। अनि त्यसपछि चाहिँ यो नम्बरलाई मैले सुरुमा स्क्वायर गर्न खोजेँ भनेपछि स्क्वायर गर्नको लागि है स्क्वायर नम्बर जस्तो गर्नु पर्यो मैले पहिला सुरु। अब त्यसको लागि हाम्रो स्क्वायर भन्ने फंक्सन बनाउनु पर्यो नि त भनेपछि फंक्सन बनाउनु पर्यो सुरु चाहिँ फंक्सन स्क्वायरको भित्र एक्स लिन्छ यसले है। अनि त्यसपछि रिटर्न चाहिँ के गर्छ स्क्वायर्ड भ्यालु भनौँ स्क्वायर्ड भ्यालु रिटर्न गर्छ अनि स्क्वायर्ड भ्यालु भनौँ लेट स्क्वायर्ड भ्यालु बराबर एक्स को स्क्वायर है। यसरी भनेपछि मैले एक्स लिइरहेको छु अनि एक्स को स्क्वायर गरेको छु अनि त्यही एक्स को स्क्वायरलाई रिटर्न गरिरहेको छु त्यही कुरा छ। अनि त्यस्तै अझै एउटा फंक्सन बनाइदिउँ क्युब पनि गरौँ ल फंक्सन अनि त्यसपछि क्युब भनौँ अनि एक्स चाहिँ मैले प्यारामिटर रूपमा पास गरिरहेको छु अनि रिटर्न क्युब भ्यालु पहिला चाहिँ क्युब भ्यालु चाहियो नि है रिटर्न गर्नलाई लेट क्युब भ्यालु इक्वल्स टु एक्स को क्युब। यस्तो गरेँ भनेपछि मैले दुईटा सेपरेट फंक्सन्सहरु बनाइरहेको छु। एउटा चाहिँ स्क्वायर फंक्सन हो अर्को चाहिँ क्युब फंक्सन हो। अनि के गरेछु भने नि स्क्वायरको भित्र चाहिँ मैले जे लिएछु नि त्यसको स्क्वायरलाई एउटा भेरिएबलमा सेभ गरेछु अनि त्यही रिटर्न गरिरहेको छु पछि कतै काम लाग्ला भनेर हो। अनि त्यस्तै क्युब भन्ने छ अनि क्युबको भित्र क्युब फंक्सनको भित्र पनि मैले एउटा भ्यालु लिएछु प्यारामिटर लिएछु अनि यही प्यारामिटरको क्युबलाई मैले रिटर्न गरिरहेको छु त्यही कुरा हो। सपोज मलाई चाहिँ यो नम्बर सुरुमा स्क्वायर गर्न मन लाग्यो कि यो नम्बरलाई स्क्वायर गर्न मन लाग्यो भने सुरुमा स्क्वायरको भित्र पास गर्छु मैले अनि त्यही भ्यालुलाई फेरि अब यो होल भ्यालुलाई क्युबको भित्र पास गरे भने चाहिँ नम्बर पहिला स्क्वायर हुन्छ अनि स्क्वायर भइसकेको जुन भ्यालु छ नि त्यो चाहिँ क्युब हुन्छ भनेको। यसको स्क्वायर भनेको 9 हो। अब 9 को क्युब आउँछ के यहाँबाट पहिला यहाँ 3 छ 3 को स्क्वायर भनेको चाहिँ 9 हो अनि 9 को क्युब बल्ल यहाँ आउँछ। त्यसरी गर्न मिल्छ। के आउँछ हेर्नको लागि चाहिँ एउटा केही रिजल्टमा सेभ गरौँ है सिधै कन्सोल लग गर्दा नि हुन्छ लेट रिजल्ट इक्वल्स टु यो भनौँ अनि त्यसपछि कन्सोल लग अनि त्यसपछि रिजल्ट यति हो। अनि मैले कतै एरर केही गरेछु नि हेरौँ छैन होला भनेपछि यसलाई रन गरौँ है। मसँग कोड रनर एक्सटेन्सन छ अनि यति आउँदो रहेछ भ्यालु चाहिँ 729 अनि कोड रनर एक्सटेन्सन भन्ने चाहिँ यहाँ देखाउँछ है यहाँ कोड रनर देखाइरहेछ यो भनेको चाहिँ VS कोडमै रन गर्नको लागि हो। हामीले Ctrl-Alt-N सर्टकट छ यसको फेरि हैन भने चाहिँ त्यही हुन्छ त्यहाँबाट हेर्न मिल्छ। अनि यसमा यो x छ नि यहाँ x छ यहाँ पनि x छ यो फरक कुरा हो। यो स्क्वायर फंक्सनको लागि प्यारामिटर x हो अनि यो चाहिँ यो कोड ब्लकको भित्र मात्रै एक्जिस्ट हुन्छ है बाहिर एक्जिस्ट हुन्न एफेक्टेड यो तलकोहरु एफेक्टेड हुँदैन। त्यस्तै यो x पनि फरक भ्यालु है यहाँको यो प्यारामिटर छुट्टै प्यारामिटर हो। अनि यो 3 छ यो 3 जुन मैले पास गरिरहेको छु नि कता पास गरेछु यहाँ पास गरेछु नि यो नम्बर भनेको 3 यहाँ पास भइरहेछ है स्क्वायर फंक्सनमा जुन भ्यालु पास हुन्छ नि त्यो भनेको चाहिँ आर्गुमेन्ट हो। यो 3 भनेको आर्गुमेन्ट है चाहिँ यतिखेर स्क्वायर फंक्सनको लागि अनि x भनेको प्यारामिटर है ठीक छ। अनि यहाँबाट स्क्वायर फंक्सनबाट जे रिटर्न आउँछ यहाँबाट 3 को स्क्वायर भनेको 9 त्यो 9 भनेको फेरि आर्गुमेन्ट हो केको लागि क्युबको लागि क्युब फंक्सनको लागि आर्गुमेन्ट अब 9 आउँछ अनि त्यही भ्यालु रिजल्टमा एसाइन हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ जस्तो यो क्युब फंक्सन हेर्यो भने के क्युब फंक्सनको भित्र अर्को फंक्सन छ नि अलि ठुलो फंक्सन जस्तो मान्न मिल्छ नि हैन भित्र एउटा होला अथवा एउटा फंक्सन होला अथवा बडी फंक्सन होला यस्तोलाई चाहिँ हामीले हायर अर्डर फंक्सन भन्छौँ। हायर अर्डर फंक्सन भनेको त्यस्तो खाले फंक्सन जुनको भित्र चाहिँ अर्को फंक्सन छ हायर अर्डरको फंक्सन। अनि जे फंक्सन भित्र छ नि यो छ नि यो भित्रको यसलाई चाहिँ हामीले कलब्याक भन्छौँ। कलब्याक फंक्सन भनेको यो एउटा फंक्सनको भित्र अर्को जुन भित्रको फंक्सन हुन्छ त्यसैलाई हामीले कलब्याक फंक्सन भन्ने हो। अनि यसको भित्र फेरि अर्को कलब्याक हुन सक्छ लास्टै धेरै हुन सक्छ त्यस्तो बेलामा चाहिँ हामीले कोडको लजिकलाई ख्याल गर्नुपर्छ अलि बुझ्न सजिलो हुने गरेर लेख्नुपर्छ त्यो कुरा छ। अनि त्यो बाहेक कहिलेकाहीँ कलब्याकहरु चाहिँ त्यो के हुन्छ
हेरौँ है। भनेपछि जस्तो हाम्रो जाभास्क्रिप्टमा के हुन्छ भने चाहिँ एसिन्क्रोनस भन्ने खाले फङ्सन हुन्छ अरे कि। जस्तो एउटा लाइन अफ कोडले चाहिँ सपोज टाइम लगाइदियो अरे कि, सुरुको लाइन अफ कोडले टाइम लगाइदियो अनि सेकेन्डको चाहिँ एकदम छिटो चल्ने खाले कोड छ अरे। जस्तो सेकेन्डकोमा चाहिँ कन्सोल लग होला है, कन्सोल लग त उतिखेरै हुन्छ नि त। जस्तो हेलो यसरी कन्सोल लग चाहिँ उतिखेरै झ्याप्प हुन्छ भनेपछि यस्तो। अनि यहाँ माथि चाहिँ केही टाइम लाग्ने कोड छ अरे कि। सपोज फाइल खोल्ने छ अथवा एउटा डिले जस्तो छ भनौँ न है। सेट टाइम आउट, सेट टाइम आउट भनेको चाहिँ हामीले के कुनै एउटा कोड हुन्छ यसको भित्र है। जस्तो यहाँ चाहिँ कोड हुन्छ अनि यो कति टाइमपछि रन गर्ने भनेर यहाँ हामीले पास गर्न मिल्छ कि भ्याल्यु चाहिँ। अनि यही कुरा हो। अनि यो चाहिँ कोड होइन, यो मैले यतिकै लेखिरहेको छु। जे होस्, कुनै एउटा टाइम आउट केही टाइमपछि एउटा काम गर्ने छ अरे भनेपछि कुन पहिला रन हुनुपर्छ। माथि त यो छ नि त होइन। यो चाहिँ सपोज कोड भइदिएको भए के हुन्थ्यो होला भने नि, अब यो रन हुन सपोज 5 सेकेन्ड लाग्यो भनौँ न। यो रन हुन सपोज 5 सेकेन्ड लाग्यो भने चाहिँ हाम्रो जाभास्क्रिप्ट चाहिँ टक्क माथि आउँछ अनि त्यसपछि 5 सेकेन्डसम्म चाहिँ योसँग चिया खान्छ अनि त्यसपछि बल्ल यो गर्छ। त्यस्तो हुँदैन है जाभास्क्रिप्टमा। जाभास्क्रिप्टमा चाहिँ जे छिटो रन हुने छ त्यो झ्याप्प रन हुन्छ। त्यो भन्न खोजेको चाहिँ एसिन्क्रोनस नेचर हो है। भनेको जुन पहिला रन हुने कुरा छ नि त्यो झ्यापझुप रन भइहाल्छ। अनि त्यसपछि ढिलो रन हुने कुराहरू चाहिँ पछि जब काम सकिन्छ त्यसपछि बल्ल रन हुन्छ भन्न खोजेको। जस्तो यहाँ एउटा 5 सेकेन्डको डिलेपछि केही कोड रन हुनेवाला छ भने चाहिँ यो कोड 5 सेकेन्डपछि रन हुन्छ, तर यो पहिला रन भइहाल्छ कि। अब यो गरेर हेरौँ। यो हेर्नको लागि मैले यहाँबाट कपी गरेँ है। यहाँ सेट टाइम आउट भन्ने फङ्सन छ। यसले के गर्छ भने एउटा टाइमर राख्छ अनि यसले चाहिँ केही दिएको टाइमपछि चाहिँ एउटा कोड रन गरिदिन्छ। अनि अरू यताउता छ। अनि यहाँबाट मैले एउटा लाइन कपी गरेँ अनि यो लाइनलाई लगेर यहाँ पेस्ट गरेँ। म चाहिँ अघि एमडिएन वेब डक्समा थिएँ है। यो मोजिला डेभलपर्सको एमडिएन वेब डक्स छ, मोजिला डेभलपर नेटवर्क। अनि के गर्न खोजिरहेको छु भने नि सेट टाइम आउट भन्ने एउटा फङ्सन छ। यसको भित्र यो भनेको चाहिँ एरो फङ्सन हो, हामीले पछि आउँछौँ। जे होस्, हामीले फङ्सनलाई हामी आफैले लेख्दाखेरि चाहिँ यसरी लेख्थ्यो नि। जस्तो फङ्सन भनेर अनि त्यसपछि यहाँ प्यारेन्थेसिस लेख्थ्यौँ अनि यतातिर चाहिँ कोड के लेख्थ्यौँ नि। यो प्यारामिटर हुँदाखेरि यो कोड रन गर भन्थ्यौँ नि, त्यही गरेको कि यो प्यारामिटर हो यताको, यो यताको चाहिँ कोड रन गर्नको लागि ब्लक हो यो कर्ली ब्रेसेस। अनि लगभग उस्तै हो, अलिकति फरक छ, पछि हेर्छौँ हामीले त्यो चाहिँ। जे होस्, फङ्सन नै हो। अनि यहाँभित्र कन्सोल लग गरिरहेछ। दिस इज द फर्स्ट म्यासेज भनेपछि कन्सोल लग चाहिँ गर्ने चाहिँ तर कति टाइमपछि भने नि 5000। यो चाहिँ मिली सेकेन्डमा दिएको है। मिली सेकेन्डमा दिएको भन्न खोजेको चाहिँ 1 सेकेन्डमा 1000 मिली सेकेन्ड हुन्छ। त्यो भनेको चाहिँ यसले 5 सेकेन्डपछि भन्न खोजेको है। 5 सेकेन्डपछि कन्सोल लग गरिदियो भन्न खोजेको भनेपछि यो माथिको कोड छ नि यो रन हुनु चाहिँ 5 सेकेन्ड लाग्छ। अनि यो तलको हाम्रो कन्सोल लग छ नि यो चाहिँ इन्स्ट्यान्टली रन हुन्छ। भनेपछि यस्तो हुन्छ कि नै भनेर चेक पनि गरौँ है। भनेपछि मैले यो कोड सपोज रन गरेँ है। अनि आउटपुटमा हेरेँ नि हेलो बडी भनिरहेछ। अनि बल्ल दिस इज द फर्स्ट म्यासेज भनेछ नि धेरै टाइमपछि। जस्तो फेरि रन गरेर हेरौँ देखेन भने चाहिँ माथि कोडमा जाऊँ अनि मैले रन गरेँ देखाइभयो है हेलो बडी। अनि 1 2 3 4 5 त्यो 5 सेकेन्ड गर्ने। अनि त्यसपछि चाहिँ दिस इज द फर्स्ट म्यासेज बल्ल आयो कि। भन्न खोजेको जाभास्क्रिप्टमा के भएछ भने नि सुरुमा टक्क हाम्रो जाभास्क्रिप्टको कम्पाइलर छ नि त्यसले चाहिँ टक्क एकचोटि हेर्छ कि सर गएर अब यो सेट टाइम आउट भएछ, यसलाई टाइम लाग्दो रहेछ भन्छ। अनि त्यसपछि सर यो छिटो हुनुपर्ने रहेछ भन्छ। त्यसरी डकुमेन्ट एकचोटि सर स्क्यान जस्तो गर्छ। अनि त्यसपछि पहिला जुन हुनुपर्ने हो नि यो पहिला झ्याप्प भइहाल्छ नि त होइन, छिटो हुने कुरा यो झ्याप्प गरिहाल्छ। अनि त्यसपछि के अरे सेकेन्ड सुरुको चाहिँ टाइममा चाहिँ स्क्यान गर्ने भयो के अरे, पहिला यसलाई टाइम लाग्छ भन्छ। अनि त्यसपछि यो हुने रहेछ भन्छ। अनि सेकेन्ड टाइममा अब जब एक्जिक्युसन हुन्छ नि, एक्जिक्युसन हुने बेलामा चाहिँ आउँछ टक्क माथिबाट हेर्दै हेर्दै आउँछ कि यसलाई टाइम लाग्ने रहेछ के अरे, त बस्दै गर म तल काम भएर आउँछु भन्छ। अनि त्यसपछि 5 सेकेन्डपछि आउँछु भन्छ है यसलाई। अनि त्यसपछि चाहिँ तलको कोड रन गरिदिन्छ अनि 5 सेकेन्ड कुर्छ। अनि त्यसपछि बल्ल यहाँ जान्छ है। त्यही कुरा हो, सजिलो छ। अनि यही नेचर छ नि भन्नाले जे छिटो हुने कुरा छ अनि त्यो चाहिँ छिटो झ्यापझुप भइहाल्छ। त्यसैलाई हामीले एसिन्क्रोनस नेचर भन्छौँ। जाभास्क्रिप्टको एसिन्क्रोनस नेचर भन्ने अनि यही हो। अनि यसलाई अर्को कुरामा चाहिँ होइस्टिङ पनि भन्न मिल्छ है। होइस्टिङ भनेको चाहिँ कोड ब्लक के कुन छिटो रन हुन्छ भन्ने कुरा हो, यही हो।
जे होस् यो झ्याप्प चल्छ नि त, यसलाई टाइम धेरै लाग्दैन हुन्छ, यो रन भइहाल्छ। अनि त्यसपछि यसलाई टाइम बढी लागेको हुन्छ, यो चाहिँ पछि यो काम सकिएपछि यो रन हुन्छ कि आफ्नो टाइममा। त्यही कुरा भनेको होइस्टिङ हो। अनि त्यही भएर तलको कोड पहिला रन भइरहेछ नि माथिको भन्दा, यो कुरा हो। अनि एसिन्क्रोनस नेचरको हामीले धेरै फाइदा उठाउन पनि मिल्छ है। कहिलेकाहीँ झुकिन नि झुकिन्छ फेरि लास्टै। जस्तो कुनै एउटा ब्राउजरमा हामीले कुनै साइट रन गर्दैछौँ भने त्यसमा इमेजेसहरू लोड हुनुपर्छ नि त, रिसोर्सेसहरू लोड हुनुपर्छ। त्यो रिसोर्सेस लोड हुन टाइम लाग्छ। अनि त्यो चाहिँ एसिन्क्रोनसली लोड हुन्छ भनेको अरू पेजेसहरू अरू सबै एलिमेन्टहरू लोड भइआउँछ। अनि जे लोड हुन बाँकी छ नि त्यो चाहिँ सबै लोड भइसकेपछि, सबै फेच गरिसकेपछि बल्ल लोड हुन्छ जस्तो कि त्यस्तो हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो जावास्क्रिप्टमा चाहिँ हामीले कुनै पनि फङ्सनमा के जस्तो मैले कुनै एउटा फङ्सन लिइरहेको छु रे, फङ्सन भनौँ। अनि त्यसपछि यता कोड ब्लक राखौँ। यो फङ्सनको भित्र कुनै एउटा प्यारामिटर हुन्छ होइन। अनि हामीले चाहिँ यसमा आर्गुमेन्ट पास गर्ने हो नि त। जस्तो मैले यसको भित्र चाहिँ कुनै एउटा नम्बर पास गर्न खोजेँ यति भने यो हाम्रो आर्गुमेन्ट फङ्सनको भित्र पास हुन्छ भ्यालुले है। भन्नाले हाम्रो यो प्रिमिटिभ टाइपहरू छ नि भनेको नम्बर यताउता, त्यस्तो टाइपको लागि चाहिँ यसको भ्यालु नै पास हुने हो यो भ्यारिएबलको। सपोज यसलाई मैले एक्स भ्यारिएबल भने नि यो एक्स भ्यारिएबलको भ्यालु नै सिधै पास हुन्छ। अनि अब्जेक्टहरू छ भने अब्जेक्टहरूको चाहिँ रिफरेन्स पास हुन्छ है। त्यो काम लाग्छ, त्यो झुकिहाल्ने खासै केही छैन। यति हो कुरा हो। अनि यसपछि